बेसार पानी खाएर 8 जनाले जिते कोरोना दर्शकबिन नमस्कार तपाई यतिबेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ गएको केही साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले दिनु भएको एक अभिव्यक्ति निकै नै आलोचित बनेको थियो बेसार पानी खाऊ कोरोना भगाऊ धेरै माझ एउटा प्रश्न चिन्ह खडा भएको थियो कि साच्चै बेसार पानीले कोरोना भाग्छ त कोरोनाको उपचार गर्छ त त्यतिबेला धेरैले खिल्ली उडाए पनि यो कुरा यतिबेला यथार्थमा परिणत भएको छ घटना हो पोखरा महानगरपालिका मालेपाटनको दर्शकबिन पूरा भिडियो हेर्नु होला पोखरा महानगरपालिका 5 मालेपाटन स्थित बागवानी अनुसन्धान केन्द्रमा बागवानी अधिकृत पदमा कार्यरत सरोज अधिकारीलाई गत साउन 26 गते कोरोना संक्रमण पुष्टि भयो सामान्य रुघाखोकी लागे पनि कोरोनासँग मिल्दोजुल्दो अन्य कुनै लक्षण उहाँमा थिएन कार्यालयको आवास गृहमा होम आइसोलेसनको मापदण्ड पूरा हुने भएकाले उनी अस्पताल नगई निवासमै बसे दृढ आत्मबल र घरेलु उपचार विधिको अवलम्बनबाट कोरोना जित्नेमा विश्वस्त हुने परिवारबाट छुट्टै रहेर परम्परागत खानपिन गुर्जो कागती र बेसार पानी निरन्तर खाएपछि शुक्रबार 12 दिनमा कोरोना संक्रमण मुक्त भएका छन् आत्मबल बलियो बनाउनु पर्छ र कोरोनालाई सहजै पराजित गर्न सकिन्छ भन्नेमा म सुरुवातदेखि नै दृढ थिए उनले भने बेसार र ज्वानो मिसाएको पानी दिनमा 3 देखि 5 पटकसम्म लिए शक्तिवर्धक खानेकुरा मासु र क्वाटीका झोल पिएर अहिले निको भएको छु आइसोलेसनमा बस्दा पर्याप्त दूरी कायम भएकाले परिवारका अन्य सदस्यलाई संक्रमण नदेखिएको तथा आफूले व्यक्तिगत समस्या नभोगे पनि कोरोनाका बिरामीलाई समाजले हेर्ने र गर्ने व्यवहारबाट बिरामीलाई पर्ने मनोवैज्ञानिक असरलाई न्यूनीकरण गरेमा अस्पतालभन्दा होम आइसोलेसन बढी सुरक्षित रहेको उनको भनाइ छ होम आइसोलेसनमा बस्नेको उपचारको जिम्मा स्थानीय तहमा रहेकाले एकजना स्वास्थ्य कर्मीले निरन्तर फोन सम्पर्क गर्ने र स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिने गरेको अधिकारीले बताए अधिकारी जस्तै कोरोना संक्रमण पुष्टि भएपछि पोखरामा होम आइसोलेसनमा बसेका 8 जना शुक्रबार पहिलो पटक कोरोना संक्रमणबाट मुक्त भएका छन् पछिल्लो समय संक्रमण पुष्टि भएकाहरू अस्पतालमा पर्याप्त कक्ष नभएपछि होम आइसोलेसनमा रहेका थिए होम आइसोलेसनमा रहेर कोरोना निको भएकाहरूमा पोखरा वडा नम्बर 14 का 3 वडा नम्बर 9 का 2 तथा वडा नम्बर 5 वडा नम्बर 17 र वडा नम्बर 19 का 1-1 जना रहेको महानगर स्वास्थ्य महाशाखाले जनाएको छ सरकारले पनि पछिल्लो पटक संक्रमणको कुनै लक्षण तथा चिन्हहरू नभएका तथा सामान्य लक्षण भएका संक्रमित व्यक्तिहरू आफ्नो घरमा आइसोलेसनमा बस्न सक्ने गरी सुविधा दिएको छ संक्रमण पुष्टि भएका तर लक्षण नदेखिएका तथा होम आइसोलेसन मापदण्डको पालना गर्न सक्नेहरू 27 जना आइसोलेसनमा रहेकामा शुक्रबार पहिलो पटक 8 जना फलोअप परीक्षण नतिजा नेगेटिभ आएपछि कोरोना मुक्त भएका छन् महाशाखाका स्वास्थ्य अधिकृत हरिलाल आचार्यले भने होम आइसोलेसनमा रहेकाहरूले नियमित तापक्रम जाँच गरी स्वास्थ्य कर्मीलाई जानकारी गराउने गरेको तथा स्वास्थ्यमा समस्या आएको खण्डमा अस्पताल ल्याउने गरिएको उनले जानकारी दिए पोखरामा अस्पतालका सबै आइसोलेसन कक्ष बिरामीले भरिएकाले सामान्य लक्षण भएकाहरूलाई घरमै राखिएको महाशाखाले जनाएको छ घरमै आइसोलेसनमा बस्ने संक्रमित तथा उनीहरूका परिवार सदस्यहरू उपचार अवधिभर घर बाहिर निस्कने पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने खानपानमा विशेष सावधानी अपनाई पर्याप्त मात्रामा झोलिलो तथा पोषिलो खानेकुरा खाने तथा स्वस्थ सरसफाइमा विशेष ध्यान दिनुपर्ने लगायतका मापदण्ड तोकिएका छन् कास्कीमा हालसम्म 269 जना कोरोना संक्रमित भएकामा 160 जना निको भएका छन् उपचार गराइरहेको बिरामीको सङ्ख्या 107 रहेकामा 2 जनाको कोरोनाबाट मृत्यु भएको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोभिड उपचार केन्द्र र प्रदेश सरकार मातहतको संक्रामक तथा सरुवा रोग उपचार अस्पतालमा संक्रमितको उपचार हुँदै आएको छ धन्यवाद Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.